रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोनाको लक्षण देखिएका करिब 25% संक्रमितलाई अक्सिजन जरुरी, आवश्यक परे जुनसुकै अस्पताललाई पनि संक्रमितको उपचार केन्द्र बनाइने। पीसीआर परीक्षण सहज भएका मुलुकबाट अन्तर्राष्ट्रिय उडान भदौ 16 देखि खोल्ने सरकारको निर्णय, दुबईमा अलपत्र परेका 235 यात्रुलाई आगामी सोमबार ल्याउने तयारी। दरोडी जफतको निर्णय फिर्ता गर्न र कालो सूचीमा नराख्न माग गर्दै ओम्नी समूहले दायर गरेको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, मध्यस्थकर्ता मार्फत जानुपर्नेमा ओम्नी समूह सोझै अदालत गएको भनाई। कोरोना भाइरसको संक्रमण 2 वर्षभित्रमा निर्मूल हुने विश्व स्वास्थ्य संगठनको विश्वास, प्रविधिको तीव्र विकासका कारण सम्भव हुने दावी। र युरोपा लिग फुटबलको उपाधि छैटौं पटक सेभियालाई, रोमाञ्चक खेलमा इन्टर मिलान 3-2 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु भएको हिजो पुष्टि भएको छ। पर्साको ब्रिगन्स हेल्थ केयर कोरोना अस्पतालमा उपचाररत एक कोरोना संक्रमितको हिजो राति मृत्यु भएको हो। ब्रिगन्स महानगरपालिका 26 सुगौलीका 58 वर्षीय ती पुरुषको राति 8 बजे भेन्टिलेटरमै उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। मृगौलाका रोगी समेत रहेका उनलाई बिहिबार राति ब्रिगन्जकै तराई अस्पतालबाट रिफर गरिएको थियो। ब्रिगन्ज हेल्थ केयरमै 6 दिनदेखि उपचाररत ब्रिगन्ज 10 रानीघाटका 48 वर्षीय पुरुषको पनि हिजो मृत्यु भएको छ। प्युठानको स्वर्गदायी नगरपालिका 7 का 64 वर्षीय पुरुषको रूपन्देहीको बुटोल स्थित कोरोना विशेष अस्पतालमा हिजो मृत्यु भएको छ। मोरङको विराटनगर महानगरपालिका 6 का 45 वर्षीय पुरुषको घरमै मृत्यु भएको छ। त्यस्तै ब्रिगन्जको नारायणी अस्पतालमा बिहिबार मृत्यु भएका बाराको कलैया उपमहानगरपालिका 10 मटी अरवाका 59 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले बताउनु भएको छ। त्यस्तै सर्लाहीको मलङ्गवा नगरपालिका 3 का 46 वर्षीय पुरुषको हिजो बिहान काठमाडौँको एक अस्पतालमा मृत्यु भएको छ। त्यस्तै सप्तरी, मकवानपुर, दोलखा, काठमाडौँ र ललितपुरमा पनि एक जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा 182 नयाँ संक्रमित थपिएका छन् भने काठमाडौँमा 142, ललितपुरमा 25 र भक्तपुरमा 15 जनामा थप भएको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिले कोभिड-19 संक्रमितको उपचार प्रभावकारी बनाउन जोड दिँदै 10,000 भेन्टिलेटर र आइसियु शय्या व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। कोरोनाका कारण अन्य बिरामीको उपचारमा बाधा नपुर्याउन पनि समितिले सरकारको ध्यानाकर्षण गराएको छ। अस्पतालहरूले कोभिड-19 लाई देखाएर अन्य बिरामीको उपचार नगर्दा नागरिकको ज्यान जान थालेको निष्कर्ष समितिको छ। समितिले अस्पतालमा आवश्यक प्राविधिक जनशक्ति, संसाधन र औषधिको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। भर्चुअल बैठकको सहमति अनुसार समितिले हिजो स्वास्थ्य मन्त्रालय र सरकारलाई दिएको निर्देशनमा सबै अस्पतालमा कम्तीमा 20 शय्यामा कोभिड-19 का बिरामीको उपचार गर्नुपर्ने व्यवस्था अव्यावहारिक भएको ठहर गरिएको छ। समितिका सभापति कृष्ण भक्त पोखरेलका अनुसार सांसदहरूले कोभिड-19 संक्रमण फैलिएको लामो समय बिते पनि सरकारको तयारी फितलो भएको दावी गरेका छन्। छलफलमा स्वास्थ्य मन्त्रालयका निमित्त सचिव रोशन पोखरेल, स्वास्थ्य विभागका महानिर्देशक दीपेन्द्र रमण सिंह, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले स्रोत साधनको उपलब्धताका आधारमा रोग नियन्त्रणको तयारी सोचे जस्तो नभए पनि आफूहरूले सुधारको पक्षमा काम गरिरहेको बताएका थिए। सभापति पोखरेलका अनुसार कन्ट्याक्ट ट्रेसिङ र पीसीआर टेस्टको दायरा बढाउन, चिकित्सक, स्वास्थ्यकर्मी लगायत पहिलो पंक्तिमा रहेर काम गर्ने सबै कर्मचारीको मनोबल बढाउन र उनीहरूले पाउने बीमा, भत्ता, उपचार खर्च लगायत सुविधालाई निरन्तरता दिन निर्देशन दिइसकिएको छ। यता सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथाममा हालसम्म करिब 12 अर्ब रकम खर्च गरेको जनाएको छ। कोरोना नियन्त्रणमा भएको खर्चको पारदर्शितामाथि प्रश्न उठिरहेका बेला सरकारका प्रवक्ता एवं अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले हिजो चैतदेखि साउनसम्मको खर्च विवरण सार्वजनिक गर्नुभएको छ। मन्त्री खतिवड़ाका अनुसार संघ, प्रदेश, स्थानीय तह र कोरोना कोषबाट 11 अर्ब 58 करोड 31,80,000 रुपैयाँ खर्च भएको छ। खर्च विवरण सार्वजनिक गर्न संसदमा पनि माग हुँदै आएको थियो। संसदीय समितिले समेत चासो दिँदै खर्च विवरण दिन ताकेता गरिरहेका थिए। संघीय सञ्चित कोषबाट 5 अर्ब 85 करोड रुपैयाँ खर्च भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 2 अर्ब 17 करोड, रक्षाबाट 2 अर्ब 37 करोड, गृहबाट 20 करोड 83 लाख, परराष्ट्रबाट 6 लाख,
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 4 करोड 49 लाख र शहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख रकम खर्च भएको छ। कोभिड कोषबाट भने 1 अर्ब 3 करोड विभिन्न निकायलाई दिएको मन्त्री खतिवड़ाले जानकारी दिनुभएको छ। अक्सिजन दिनुपर्ने कोरोना संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो समय लक्षण भएका मध्ये 1/4 अक्सिजन दिनु परिरहेको छ। कोरोनाबाट मृत्यु हुन सक्ने जोखिम कम गर्न अक्सिजन थेरापीमा मुख्य ध्यान केन्द्रित गर्न विज्ञहरूले सुझाएका छन्। कोरोना भाइरसले बुढापाकासँगै मधुमेह, निमोनिया, क्यान्सर, मुटुरोगी, गर्भवती महिलामा तीव्र गतिले अक्सिजनको मात्रा कम गरेको विज्ञहरूको भनाइ छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, पहिले गम्भीर लक्षण थिएन, अहिले बिरामीमा तीव्र गतिले खोकी, ज्वरो, फोक्सोको संक्रमण, अक्सिजनको मात्रा कमी देखिन थालेको छ। काठमाडौँ लगायत मुलुकभरमा लक्षण देखिएका मध्ये सरदर 1/4 अक्सिजन दिएको छ। केही साता अघिसम्म 99.7% कोरोनाका बिरामीमा कुनै लक्षण थिएन। अहिले भने लक्षण भएका संक्रमित बढिरहेका छन्। डाक्टर पाण्डेले भन्नुभयो, भाइरसले फोक्सो र श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने हुनाले शरीरमा अक्सिजनको स्तर कम हुन्छ। हाल कोरोना बिरामीलाई सबैभन्दा बढी चाहिने नै अक्सिजन हो। लक्षण देखिएका बिरामीलाई अक्सिजन दिनुपर्छ। कोरोनाका बिरामी भेन्टिलेटरमा गएपछि फर्काउन गाह्रो हुने जनाउँदै उहाँले आवश्यक पर्नासाथ तुरुन्त अक्सिजन थेरापी दिनुपर्ने बताउनुभयो। पछिल्लो समय कोरोना संक्रमितमा धेरै छिटो स्वास्थ्य अवस्था बिग्रने देखिएकाले सजग हुनुपर्नेमा उहाँले जोड दिनुभयो। यता सरकारले आवश्यकता अनुसार जुनसुकै अस्पताललाई कोरोना संक्रमितको मात्रै उपचारमा लगाउन सक्ने निर्णय गरेको छ। संघीय राजधानी काठमाडौँ नै कोरोना संक्रमणको हटस्पट बन्दै गएपछि बिहिबार बसेको मन्त्री परिषद बैठकले निजी, सहकारी, सरकारी, सामुदायिक जुनसुकै प्रकारका अस्पताल कोरोना डेडिकेट बनाउन सक्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले भन्नुभयो, सरकारले आवश्यकता अनुसार कुनै पनि अस्पताललाई कोभिड उपचारका लागि मात्रै भनेर तोक्न सक्छ। त्यसमा कसैले विरोध गरे कानून अनुसार कारबाही गर्छौं। लक्षणविहीन संक्रमितलाई सुरक्षित साथ राख्न 6000 आइसोलेसन शय्या तयार गर्ने निर्णय पनि सरकारले गरेको छ। घरमा पूर्वाधार नहुने र संक्रमण फैलिने जोखिम बढी हुने भएकाले लक्षणविहीन संक्रमितहरूले सहजताका लागि आइसोलेसन शय्या थप्ने निर्णय भएको हो। सामुदायिक, निजी अस्पताल र स्वास्थ्य प्रतिष्ठानलाई समेत प्रयोगमा ल्याई थप आइसोलेसन शय्या प्रबन्ध गर्ने सरकारले तयारी गरेको छ। स्रोतका अनुसार सरकारले उपत्यकामा बनाउने भनेका 6000 आइसोलेसन शय्या मध्ये 3500 देखि 4000 स्वास्थ्य सेवा विभागले जोहो गर्नेछ भने बाँकी शय्या मन्त्रालयको इन्सिडेन्स कमान्ड सेन्टरले अस्पतालसँग समन्वय गरेर तयार पार्नेछ। मन्त्रालयका ती अधिकारीले भने विभागले इचुङ्गु नारायणमा सुकुम्बासीका लागि बनेको भवनमा 500 तथा मनमोहन प्रतिष्ठानको भवनमा करिब 430 आइसोलेसन बेड बनाउने गरी सम्झौता गरिसकेको छ। यसैबीच मन्त्री परिषदले बिहिबार नै गृह मन्त्रालयका सचिवको संयोजकत्वमा काठमाडौँ उपत्यकामा एकीकृत क्वारेन्टिन व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको छ। समितिका सदस्यहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उच्च तहका कर्मचारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका तोकिएका सहसचिव, शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक, काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी र सबै सुरक्षा निकाय राजपत्राङ्किक प्रथम श्रेणीका पदाधिकारीहरू रहने पनि व्यवस्था गरेको छ। सरकारले गत चैत 9 देखि बन्द भएका अन्तर्राष्ट्रिय उडान भदौ 16 गतेदेखि खुल्ला गर्ने भएको छ। बिहिबारको मन्त्री परिषद बैठकले PCR परीक्षण सहज भएका मुलुक तथा शहरबाट काठमाडौँका लागि उडान खुल्ला गर्ने निर्णय गरेको सरकारका प्रवक्ता युवराज खतिवड़ाले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले भन्नुभयो, PCR परीक्षण सहज भएका मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्याण्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, क्यानाडा, अमेरिका र युरोपेली मुलुकबाट नेपाल सरकारको अनुमति पाएका नेपाली नागरिकहरू र नेपालस्थित विदेशी नियोगका कूटनीतिज्ञ तथा कर्मचारीहरू, संयुक्त राष्ट्रसङ्घ तथा विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गरिनेछ। उहाँका अनुसार भदौ 16 पछि हुने नियमित उडान तालिका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाउनेछ। तर PCR को व्यवस्था सहज नभएका मुलुकबाट तत्काल नियमित उडान हुने छैन। मन्त्री खतिवड़ाले भन्नुभयो, साउदी अरब, कुवेत, कतार र अन्य मुलुकबाट नियमित यात्रु ल्याउन पाइने छैन। तर त्यस्ता मुलुकबाट नियमित उडान नभई सरकारको अनुमतिमा मात्रै उद्धार उडान भने हुनेछन्। त्यसका लागि ती मुलुकमा रहेका नेपाली कूटनीतिज्ञ
कूटनीतिक नियोगले सिफारिस गरेको नामावलीका आधारमा मात्रै चार्टर उडान गर्न सकिनेछ। नेपाल आउन खुला गरिएका मुलुकबाट आउने यात्रुले 72 घण्टा अघिको PCR नेगेटिभ भएको रिपोर्ट बुझाउनु पर्नेछ। यसैबीच नेपाल वायु सेवा निगमले गत मंगलबार दुबईमा छाडेका 235 यात्रुलाई एक सातापछि सोमबार ल्याइने भएको छ। निगमले वाइड बडी विमान बिहान 7:30 बजे दुबईका लागि पठाउने निर्णय गरेको एक निर्देशकले बताए। निगमले हिजो अपराह्न विज्ञप्ति जारी गर्दै त्यस दिन छुटेका यात्रुलाई कोभिड-19 जाँच गरेको रिपोर्ट नेगेटिभ सहित विमानस्थलमा आउन सूचना जारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी फागुन 7 देखि 10 गतिसम्म गर्ने कार्यतालिका केन्द्रीय समितिले दोस्रो पटक पारित गरिसकेको छ। त्यसका लागि साउनभित्र क्रियाशील सदस्यताको टुङ्गो लगाइसक्नुपर्ने थियो। कतिपय जिल्लामा पार्टी समायोजनकै काम बाँकी रहेको र कोरोना कहर नसकिएकाले कांग्रेस महाधिवेशन प्रभावित हुने खतरा बढेको छ। महाधिवेशन 6 महिना धकेल्ने संवैधानिक सुविधामा रहेका कांग्रेस पदाधिकारीहरू अहिले नै मुख खोलिहाल्न चाहँदैनन्। प्रदेश 2 मा त क्रियाशील सदस्यता परको कुरा पार्टी समायोजनको काम पनि सकिएको छैन। महाधिवेशनका मतदाताहरू क्रियाशील सदस्य हुने हुँदा उनीहरूको टुङ्गो नलाग्दा महाधिवेशन प्रभावित हुने खतरा बढेको ठान्छन् युवा नेता रामहरि खतिवडा। साउन भरिमै सक्रिय सदस्य 77 जिल्लाबाट रिन्यू गरेर आइसक्नु पर्नेमा कतिपय ठाउँहरूमा सक्रिय सदस्य नै गएको छैन। त्यो प्रारम्भिक काम पनि हुन सक्ने सम्भावना देखिएको छैन। साथीहरू गाउँ गाउँ टोल टोलमा जाने सम्भावना देखिँदैन। नेताहरू पनि कोही क्वारेन्टाइनमा छन्, कोही आइसोलेसनमा छन्। यो अवस्था हेर्दाखेरि नेपाली कांग्रेसको 14औं महाधिवेशन जुन समय हामीले तालिका निर्धारण गरेका छौं त्यो समयमा हुने सम्भावना क्षीण भएर गएको छ। भलै नेताहरू बोल्न सकेका छैनन्। अरू पार्टीबाट आएका कार्यकर्ताहरूको समायोजनसँगै पुरानाको नवीकरण जस्तो महाधिवेशनको न्यूनतम शर्त पूरा नभएका कारण कार्यकर्ताको मनोविज्ञान समेत महाधिवेशन सर्छ भन्ने हुन गएको केन्द्रीय सदस्य प्रदीप पौडेलको बुझाइ छ। यो महाधिवेशन तयारीका निम्ति हामीले व्यवस्थित ढंगबाट जे कामहरू केन्द्रदेखि तलसम्मका संरचनाहरूले गर्नुपर्ने हो त्यो काम चाहिँ इफेक्टिभ ढंगले भएको स्थिति छैन। आम मनोविज्ञान पनि महाधिवेशन सर्छ भन्ने खालको बनेको छ। 1-2 महिना यताउति हुन सक्छ तर महाधिवेशन नगर्ने सुविधा हामीलाई छैन। अब यही मितिमा महाधिवेशन हुन त धेरै गाह्रो छ। तर पनि हामीले महाधिवेशन जेठसम्ममा गर्न पनि हाम्रो तयारी जुन ढंगबाट हुनुपर्ने हो त्यो ढंगबाट भइरहेको स्थिति छैन। तर सहमहामन्त्री डाक्टर प्रकाश शरण महत पार्टीको आन्तरिक कारण मात्रले नभएर कोभिड-19 का कारण पनि महाधिवेशनको कार्यतालिका पालनामा चुनौती थपिएको जिकिर गर्नुहुन्छ। महामारीका बीच पनि महाधिवेशन समयमै सम्पन्न गराउन गाउँ गाउँमा खटिएका कार्यकर्तामा कुनै नकारात्मक सन्देश नजाओस् भनेर अहिले नै कार्यतालिका परिवर्तनका बारेमा केन्द्रीय कमिटीमा कुनै कुरा नउठेको उहाँले सुनाउनु भयो। चुनौती थपिएको छ र अधिवेशन सम्पन्न गर्नको लागि सबभन्दा ठूलो काम भनेको सक्रिय सदस्यतालाई पूर्णता दिने कुरा हो। हाम्रो मतदाता नामावली भनेकै सक्रिय सदस्यता हो। कोभिड संक्रमण जुन सरकारकै अदूरदर्शिताको कारण चाहिँ व्यापक बनेको स्थिति छ। यसले चाहिँ अवश्य पनि यो समयमा अधिवेशन गर्न चुनौती चाहिँ थपिएको छ। तथापि यस विषयमा अन्यथा निर्णय गर्नु त फेरि केन्द्रीय समिति बसेर निर्णय गरिने कुरा हो र यस विषयमा अहिले कुनै छलफल भएको छैन। मतदाताको टुङ्गो नलाग्दै महाधिवेशनमा उम्मेदवारीको घोषणा गर्ने होडबाजी चलेकोमा पनि केन्द्रीय सदस्य पौडेललाई अचम्म लागेको छ। महाधिवेशनको तयारीका निम्ति जे गर्नुपर्ने त्यो काम हुन सकेको छैन। तर चाहिँ उम्मेदवारीको संख्या चाहिँ दिन प्रतिदिन बढिरहेको स्थिति छ। केन्द्रीय समितिमै त्यसको चाहिँ छलफल गरेर व्यवस्थित ढंगबाट त्यसको कार्ययोजना बनाउन नसकेसम्म र त्यसका प्रति सबै इमानदार नभएसम्म फेरि पनि तोकिएको समयमा महाधिवेशन हुन गाह्रो हुन्छ। पार्टीको मतदाता नामावली भनेकै सक्रिय सदस्यको नामावली हो। विधानले यसको निर्क्युल गर्ने अधिकार पार्टीको स्थानीय तहलाई दिएको छ। यसबारे जति छिटो टुङ्गोमा पुगिन्छ त्यति नै छिटो महाधिवेशन सुनिश्चित हुने सहमहामन्त्री महत बताउनुहुन्छ। मूल समस्या भनेकै सक्रिय सदस्यता जुन हाम्रो मतदाता नामावली हो, पार्टीको अधिवेशनको निर्वाचनको मतदाता नामावली भएको हुनाले त्यो सम्पन्न नभएसम्म अरू प्रक्रिया अगाडि बढाउन सकिने। आन्तरिक तयारी चुस्त पार्न नसकेको कांग्रेसका लागि महाधिवेशनको मिति सार्ने सुनौलो बहाना कोभिड कहर बनेको छ। त्यसमाथि संवैधानिक प्रावधान अनुसार थप 6 महिना मिति धकेल्ने सुविधामा रहेका कांग्रेसीहरू अहिले हतारिने पक्षमा पनि देखिँदैनन्। महाधिवेशन धकेलिन्छ भन्नेमा आश्वस्त भए पनि यो कसले कहिले बोल्छ भनेर कांग्रेसजन पर्खेर बसेका छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर सविस्तार।
स्वास्थ्य सामग्री खरिद सम्बन्धी सम्झौता रद्द भएपछि धरोटी जफतको निर्णय फिर्ता गर्न र आफूलाई कालो सूचीमा नराख्न माग गर्दै ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनल ओबीसीआईले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। ओम्नी समूहका तर्फबाट गत मंगलबार पारस केसीले दिएको निवेदनमाथिको प्रारम्भिक सुनवाईपछि न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले ओम्नी समूहले मध्यस्थकर्ता नियुक्तिको प्रक्रिया थालेको भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अल्पकालीन अन्तरिम आदेश अस्वीकृत भए पनि दुवै पक्षको जवाब परेपछि संयुक्त इजलासबाट अन्तरिम आदेशका लागि ओम्नीले प्रयास गर्नेछ। सर्वोच्चको आदेशमा करार अन्त्य भइसकेको र निवेदक स्वयंले पनि रिटमा मध्यस्थकर्ता नियुक्तिको प्रक्रिया शुरू गरेको भनी उल्लेख गरेकाले अन्तरिम आदेश जारी गरिरहनु नपर्ने उल्लेख गरिएको छ। सर्वोच्च अदालतले सरकारलाई भने 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। मुद्दालाई सुनवाईका लागि प्राथमिकता दिन अग्राधिकारको आदेश पनि जारी गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय स्रोतका अनुसार द्विपक्षीय सम्झौतामा चित्त नबुझ्ने पक्षले मध्यस्थकर्ता मार्फत विवाद समाधान गर्नुपर्नेमा ओम्नी सोझै सर्वोच्च अदालत गएको हो। स्रोतले कान्तिपुरसँग भन्यो, सार्वजनिक खरिद सम्झौता एक प्रकारको करार नै हो। धरोटी भुक्तानी लगायत विवाद पक्षहरूले नियुक्त गर्ने मध्यस्थकर्ताले टुङ्ग्याउने हो। मध्यस्थकर्ताको निर्णय चित्त नबुझे उच्च अदालत जान पाइने व्यवस्था छ। त्यो नियमित प्रक्रिया उल्लङ्घन गरी सोझै सर्वोच्च अदालतमा गएर कानूनी उपचार खोज्नु गलत हो। प्रदेश र स्थानीय तहमा गएका कर्मचारीलाई समायोजन संशोधनका नाममा चलाइरहँदा समायोजनको औचित्यमाथि प्रश्न उठेको छ। साथै स्थानीय सरकार मानिएको कर्मचारी प्रशासनको छिटो छरितो फेरबदलले प्रदेश र स्थानीय तहको कार्य सम्पादनमा समस्या उत्पन्न हुने गरेको छ। संघ प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको व्यवस्थापन तहको कानूनबाटै हुनुपर्ने हो। उनीहरूको सेवा शर्त र सुविधा सम्बन्धी विषयहरू पनि सम्बन्धित सेवाका कानूनहरूबाट निर्धारण र सञ्चालन हुनुपर्छ। तर संघ सरकारले प्रदेश तथा स्थानीय सरकारको अधिकार क्षेत्रलाई मिच्दै समायोजन भइसकेका कर्मचारीहरूको लगातार समायोजन संशोधन गर्दै आएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतका अनुसार मन्त्री स्तरीय निर्णयबाट 4000 भन्दा बढी कर्मचारीको समायोजन संशोधन भइसकेको छ। कर्मचारी समायोजन संशोधनको अधिकार मन्त्रालयलाई छैन। समायोजन ऐनले त्यस्तो सुविधा दिएको छैन। स्रोतले भन्यो, समायोजन संशोधनका नाममा नियमित सरुवाकै शैलीमा एउटै कर्मचारीको पटक पटक ठाउँ हेरफेर गरिएको छ। कानूनमा व्यवस्थापन नभएपछि गरिएको संशोधनलाई वैधता दिन र संशोधनलाई थप निरन्तरता दिन मन्त्री परिषदबाट समायोजन संशोधन मिलानका लागि नीतिगत निर्णय गरेर बाटो खुलाइएको छ। समायोजनका कारण समस्यामा परेका व्यावहारिक कठिनाई भएका कर्मचारीलाई देखाएर गर्न खोजिएको समायोजन संशोधनका नाममा दुर्गमका स्थानीय तहहरू खाली हुने र सुगममा भरिने सम्भावना बढ्दो छ। नवलपरासीको होप्सीकोटमा रहेको धौवादी फलामखानीबाट निस्कने फलामको परिमाण यकिन गरी कारखाना स्थापना गर्न खानी तथा भूगर्भ विभागले प्रक्रिया अघि बढाएको छ। चिनिया प्रयोगशालाले यो खानीमा औद्योगिक उत्पादन गर्न सकिने फलाम रहेको जानकारी गराए लगतै विभागले प्रक्रिया अघि बढाएको विभागका जियोलोजिस्ट नारायण बास्कोटाले जानकारी दिनुभयो। पहिलो चरणमा पूर्व पश्चिम 10 किलोमिटर क्षेत्रभित्रको फलामको परिमाण यकिन गरिनेछ। त्यसका लागि 5 फरक फरक स्थानमा 100 देखि 300 मिटरसम्म ड्रिलिङ गरेर परिमाण यकिन गर्न टेन्डर आह्वान यसै हुनेछ। आगामी असोजबाट ड्रिलिङको काम शुरू गरेर विभागले 6 महिनाभित्र परिणाम पत्ता लगाउने उहाँले बताउनुभयो। बास्कोटाका अनुसार दोस्रो चरणमा फलामखानी क्षेत्रको जग्गा अधिग्रहण र कारखाना स्थापनाका लागि जग्गा अधिग्रहणको काम अघि बढ्नेछ। जयनगर जनकपुर कुर्था सडक खण्डमा रेल सञ्चालनका लागि नेपाली कर्मचारी नपाएपछि भारतबाट ल्याइने भएको छ। रेलवे कम्पनीले गत फागुन 9 मा 26 जना प्राविधिक कर्मचारी माग गर्दै विज्ञापन खुला गरेको थियो। तर एकजना पनि नेपाली कर्मचारीबाट आवेदन नपरेपछि भारतबाटै कर्मचारी ल्याउने तयारी भएको हो। तर सबै कर्मचारी करारमा राखिनेछ। नेपाल र भारतीय रेलवे बोर्डबीच कर्मचारी ल्याउन सहमति भएको रेल विभागका महानिर्देशक बलराम मिश्रले बताउनुभयो। दुई देशका अधिकारीहरूबीच भएको अनलाइन बैठकमा रेल चालक र प्राविधिक माग गरिएको हो। उहाँले भन्नुभयो, नेपालमै विज्ञापन गरेर कर्मचारी माग गरियो तर आवेदन नै परेन। त्यसैले भारतबाटै कर्मचारी ल्याउन खोजिएको हो। उहाँका अनुसार रेल आएसँगै कर्मचारी पनि आउनेछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आयल निगमले राजमार्गहरूमा आफै पेट्रोल पम्प सञ्चालन गर्ने भएको छ। निगमले पहिलो चरण अन्तर्गत हुलाकी, महेन्द्र र मदन भण्डारी राजमार्गमा यस्ता पम्प बनाउने योजना बनाएको छ। सरकारको नीति तथा कार्यक्रम अन्तर्गत यी राजमार्गमा 20 वटा पम्प निर्माण गरिने निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा पेट्रोलियम पदार्थको ढुवानी तथा बिक्री वितरणमा राज्यको उपस्थिति कायम गर्न र बजार नियमनमा सहजीकरण गर्न सुरक्षा निकाय लगायतको सहभागितामा ट्याङ्कर ट्रक खरिद गरी सञ्चालन गर्ने उल्लेख छ। सोही अनुसार यो वर्ष राजमार्गमा कम्तीमा 20 वटा पम्प बनाउनेछौं। जाजरकोट स्थित नलगाड जलविद्युत कम्पनीले प्रभावित क्षेत्रका 945 परिवारलाई झण्डै 2 अर्ब रुपैयाँ मुआवजा वितरण गरेको छ। नलगाडले असार तेस्रो सातादेखि मुआवजा वितरण थालेको थियो। 417 मेगावाट क्षमताको जलाशययुक्त आयोजनाले अहिलेसम्म 4000 रोपनी जग्गा अधिग्रहण गरिसकेको छ। गत आर्थिक वर्षको असार र चालु आर्थिक वर्षको साउनमा मात्रै 3400 रोपनी जग्गा अधिग्रहण गरेको हो। ड्याम क्षेत्रमा आयोजनाले झण्डै 4700 रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेछ। सो जग्गा अधिग्रहणका लागि गत आर्थिक वर्षमा 2 अर्ब 76 करोड रुपैयाँ छुट्याएको थियो। अब 1300 रोपनी जग्गाको मुआवजा वितरण गर्न बाँकी छ। थप मुआवजा वितरणका लागि करिब 76 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको कम्पनीका सर्वेक्षक चित्रबहादुर केसीले बताउनु भएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले स्वास्थ्य जोखिम न्यूनीकरण तथा आर्थिक पुनरुत्थानका कार्यक्रमलाई निरन्तरता दिन थप सहयोगका लागि विश्व बैंक समक्ष आग्रह गर्नुभएको छ। विश्व बैंकका दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष हार्डविग सेफरसँग कोभिड-19 ले नेपालको अर्थतन्त्रमा पारेको प्रभावबारे खतिवड़ाले हिजो छलफल गर्नुभएको थियो। कोभिड-19 को असर कम गर्न विश्व बैंकको सहयोगप्रति खतिवड़ाले धन्यवाद व्यक्त गर्नुभयो। भिडियो कन्फरेन्स मार्फत भएको छलफलमा नेपालले आगामी दिनमा स्वास्थ्य उपचार, सामाजिक सुरक्षा, साना तथा मझौला उद्यमको व्यावसायिक निरन्तरता एवं रोजगारी सृजना हुने तथा ठूला आयोजना कार्यान्वयनमा जोड दिएको र त्यसका लागि आवश्यक स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएको बताउँदै सहयोगका लागि खतिवड़ाले आग्रह गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमण 2 वर्षभित्र निर्मूल हुने विश्वास व्यक्त गरेको छ। WHO का प्रमुख टेड्रोस अधानोम घेब्रेयेससले सन् 1918 मा महामारीको रूपमा फैलिएको स्पेनिस फ्लू 2 वर्षभित्र नियन्त्रणमा आएको उदाहरण दिँदै कोभिड-19 भाइरस समेत छिट्टै नियन्त्रणमा आउने बताउनु भएको हो। पछिल्लो समय विकास हुँदै आएको प्रविधिका कारण हालको महामारी छोटो समयमै निर्मूल हुन सक्ने उहाँको भनाइ छ। यद्यपि यसको नियन्त्रणका लागि व्यक्ति स्वयं सचेत नभए स्थितिले भयावह रूप लिने जोखिम भने कायमै रहेको घेब्रेयेससले बताउनु भएको छ। स्पेनिस फ्लूका कारण 5 करोड बढीको ज्यान गएको थियो। कोरोना भाइरस संक्रमणका कारण हालसम्म करिब 8 लाख जनाको ज्यान जानुका साथै 2 करोड 28 लाख बढीमा संक्रमण पुष्टि भइसकेको छ। फरक प्रसंगमा घेब्रेयेससले व्यक्तिगत सुरक्षा सामग्री PPE सामग्री खरिदमा हुने गरेको भ्रष्टाचार अपराध भएको पनि बताउनु भएको छ। अब एउटा खेल प्रसंग। युरोपा लीगको उपाधि स्पेनिस क्लब सेभियाले उचालेको छ। गैराती भएको रोमाञ्चक खेलमा इन्टर मिलानलाई 3-2 ले हराउँदै सेभियाले उपाधि हात पारेको हो। सेभियालाई जित दिलाउन लुक डी योङले 2 गोल गरे। इन्टरका रोमेलो लुकाकुले 1 गोल उपहार दिएका थिए। इन्टरका लुकाकु र डिएगो गोडिनले 1-1 गोल गरे। खेलमा अग्रता भने इन्टरले खेलको 5औं मिनेटमा लुकाकुले पेनाल्टी मार्फत गरेको गोलबाट लिएको थियो, तर 12औं मिनेटमा सेभियाका डी योङले गोल गर्दै खेल बराबरीमा पुर्याए। 33औं मिनेटमा डी योङले अर्को गोल थपे। इन्टरका गोडिनले 35औं मिनेटमा गोल गरेपछि खेल 2-2 को बराबरीमा पुग्यो, तर 74औं मिनेटमा लुकाकुले आफ्नै पोस्टमा गोल हानेपछि सेभियाले उपाधि हात पारेको हो। यससँगै सेभियाले 6औं पटक युरोपा लीगको उपाधि जित्न सफल भएको छ। सेभिया 6 पटक युरोपा लीग जित्ने एक्लो टिम हो। इन्टर भने 4औं पटक युरोपा लीग जित्न असफल भएको छ। इन्टरले पछिल्लो पटक 1998 मा युरोपा लीग जितेको थियो। पछिल्लो 9 वर्ष यता इन्टरले कुनै पनि उपाधि हात पार्न सकेको छैन। अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश एकका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय 5:38 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। सन्तोष र प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।